नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। अहिलेसम्म मुख्य समाचार। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति सी बीच हाङझाउमा भेटवार्ता। नेपालको विकासमा सहयोग गर्ने राष्ट्रपति सीको प्रतिबद्धता। पछिल्लो समय राजनीतिक स्वार्थको लागि आम माफी सम्बन्धी संवैधानिक व्यवस्थाको दुरुपयोग बढ्दै, न्यायको विधि शास्त्रीय मान्यतामाथि सत्ता राजनीतिको कठोर प्रहार। राजनीतिमा नभई विकास निर्माणमा सहभागी हुने राष्ट्रपति पौडेलको भनाई। निमुखालाई न्याय र विपन्नलाई आय दिन सबै दलहरू मिलेर लाग्न आवश्यक रहेकोमा जोड। सुन तस्करीमा सरकारले संलग्न रहेको एमाले अध्यक्ष ओलीको आरोप। केहीका लागि सोनाइको आएको टिप्पणी। देशको मूल्यमा व्यक्तिको स्वार्थ पूरा गर्न नसकिने प्रश्न। संघीय सरकार र शिक्षकहरू बीच भएको सहमतिका केही बुँदामा स्थानीय सरकार असन्तुष्ट। आफूहरूले संविधान बमोजिम प्राप्त अधिकारलाई कुण्ठित गर्न खोजेको टिप्पणी। सोमालियामा भएको आत्मघाती कार बम आक्रमणमा परि कम्तीमा 20 जनाको मृत्यु। घाइतेहरूको संख्या पनि उल्लेख्य। र 19औं एसियाली खेलकुदको भव्य उद्घाटन। 45 देशका 12,000 बढी खेलाडी हाङझाउ सहरमा भेला। नेपालका 253 खेलाडीले 29 खेलमा प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति सी बीच चीनको हाङझाउमा औपचारिक भेटवार्ता भएको हो। झेजियाङको राजधानी सहर हाङझाउमा 19औं एसियाली खेलकुदको उद्घाटन समारोह अघि उहाँहरू बीच औपचारिक भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर चीन पुग्नु भएको हो। भेटवार्ताका क्रममा चिनिया राष्ट्रपति सीले शान्तिपूर्ण सहअस्तित्वको 5 सिद्धान्तको आधारमा नेपाल र चीनले आपसी सम्मान, समर्थन र समान अस्तित्वको साथ ठूलो र सानो देश बीच समान सहअस्तित्व तथा साझा विजयको नमुना बन्ने बताउनु भएको छ। राष्ट्रपति सीले चीनले चीन तथा नेपालको सम्बन्धमा उच्च महत्त्व दिँदै नेपालसँग विकासको रणनीतिक सम्पर्कलाई सबल पार्दै विभिन्न व्यावहारिक सहयोग आदान प्रदान गर्ने आफूहरूको इच्छा रहेको उल्लेख गर्नु भएको छ। देशको शासन र अनुसन्धान सम्बन्धी अनुभव आदान प्रदानलाई सबल पारे सम्बन्धमा नयाँ प्रगति बढाउने चाहना चीनको रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले चीनको विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई सुदृढता साथ समर्थन रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्रीको हैसियतमा आफ्नो तेस्रो चीन भ्रमणले नेपाल चीन मैत्रीपूर्ण सम्बन्ध र सहयोगका विषयमा नयाँ शक्ति थपिने उहाँको विश्वास रहेको छ। प्रधानमन्त्री प्रचण्ड 30 सेप्टेम्बरसम्म चीनको भ्रमणमा रहनुहुनेछ। उहाँ राजधानी बेजिङ पुगेर सोमबार चिनिया समकक्षी ली छियाङसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। चीनको छोङछिङ महानगरपालिकामा चीनले कृषि र औद्योगिक क्षेत्रमा भएको विकास अवलोकन गर्दै प्रचण्डले प्रविधिको जानकारी लिनुहुनेछ। भ्रमण तालिका अनुसार प्रधानमन्त्री प्रचण्डले आज चीनको राष्ट्रिय जनकांग्रेसका स्थायी समिति अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गर्नुहुनेछ। यसैगरी उहाँले चीन स्थित नेपाली राजदूतावासले आयोजना गर्ने चीन नेपाल लगानी सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड नेपालसँग सीमाना जोडेको चीनको तिब्बत स्वशासित क्षेत्र पनि जानुहुनेछ। प्रधानमन्त्री प्रचण्ड सेप्टेम्बर 23 मा नेपाल फर्कने कार्यतालिका रहेको छ।
राष्ट्र प्रमुखबाट कैद सजायमा माफी दिने विश्वव्यापी प्रचलन हो, तर यो सर्वोच्चको फैसला अन्तिम हुन्छ भन्ने विधि शास्त्रीय मान्यताको बर्खिलाप होइन, सामान्य अपवाद मात्रै हो। नेपालमा पनि संविधान र कानुन दुवैमा यो नियम छ, तर पछिल्लो समय संविधान दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस लगायत अवसर पारेर राष्ट्रपतिबाट हुने गरेको माफी मिनाका घटना र त्यसमा परेका पात्रहरूका अनुहार र संख्या हेर्दा न्यायको विधि शास्त्रीय मान्यतामाथि सत्ता राजनीतिको प्रहार हुन थालेको छ। एक रिपोर्ट। आधुनिक विधि शास्त्रले न्यायको अन्तिम अधिकार सर्वोच्च अदालतलाई दिएको छ। कम्तीमा 3 तहका अदालत हुनु र सुरु अदालतले मुद्दाको किनारा लगाउँदा चित्त नबुझे त्यसलाई उच्चमा पुनरावेदन गर्न पाउनु वादी प्रतिवादी दुवैको न्यायिक अधिकार हो। कहिलेकाहीँ 3 तहबाटै पनि भुलचुक हुन सक्छ। वास्तविक रूपमा न्यायका हकदार कैदमा परेका छन् भने राष्ट्र प्रमुखबाट बाँकी सजाय मिनाहा हुन सक्छ। तर नेपालमा संविधान गिजोल्न माहिर राजनीतिक दलहरूले सत्ता स्वार्थका लागि पछिल्लो समय यो व्यवस्थाको चरम दुरुपयोग गर्न थालेका छन्। गएको जेठमा मन्त्री परिषदको सिफारिसमा गणतन्त्र दिवसका दिन राष्ट्रपति रामचन्द्र पौडेलले कैद माफी दिएपछि यसले स्वाभाविक जनआक्रोश जन्माएको छ। ज्यान मार्ने जस्तो जघन्य अपराध गरेका, डकैती अभियोगमा दण्ड पाएका र यस्तै विशुद्ध अपराध कर्ममा तीनै तहका अदालतबाट दण्डित 19 जनाको कैद माफले उत्पन्न जनआक्रोश मत्थर नहुँदै संविधान दिवसको अवसरमा जन्मकैदको सजाय पाएका नेपालगञ्जका गुण्डा नाइके रिगल भनिने योगराज ढकाल पनि राष्ट्रपतिको निर्णयबाट थुना मुक्त भए। यसबाट जनआक्रोश झनै बढेको छ। राष्ट्रपतिलाई आफ्नो भूमिका सर्वोच्च अदालतको आदेश उल्ट्याउने होइन भन्ने पनि थाहा छ, तर संविधान र व्यवहार दुवैमा नभएको कृत्यलाई सर्वोच्चको पुनरावेदन भए जस्तो गरी फैसलाहरू उल्ट्याउन पर्ने राष्ट्रपतिको बाध्यताले अक्षरमा लेखिएको संविधान राजनीतिक स्वार्थको अगाडि कागजी खोस्टा मात्र भएको फेरि प्रमाणित गरेको छ। केही अघिसम्म राजाहरू आफ्नो जन्म उत्सवमा कैदीहरूलाई माफी दिने गर्थे। हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीले पनि त्यही पुरानो विरासतलाई जीवित राख्नका लागि संविधानको मर्म विपरीत जघन्य अपराधका दोषीलाई आम माफी दिइरहेका हुन्। गम्भीर प्रश्न छ, सर्वोच्चले फैसला गरिसकेको संगीन अपराधका दोषीहरूलाई चोख्याउन संविधानको यो उल्लङ्घन किन? यसको उत्तर आम नागरिकले पाउनै पर्छ। हत्या गरेको कसुरमा सजाय खेपिरहेका माओवादी नेता बालकृष्ण ढुङ्गेललाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले माफी दिँदा व्यापक आलोचनाको शिकार भएको शीतल निवास अहिले 2 पटक गरेर त्यस्तै कसुरमा संलग्न जघन्य अपराधका 20 जनालाई कैद मुक्त गरेर नागरिक आक्रोशको तारो भएको छ। अब यो सिलसिला रोकिनुपर्छ। माफीका तजविजी अधिकारले भएका यस्ता निर्णय नजिरका रूपमा स्थापित गर्ने राजनीतिक दलहरूको प्रयास हो भने यो उनीहरूकै लागि प्रतिपादक बन्न सक्छ। माफी दिने राष्ट्रपतिको अधिकारको स्पष्ट व्याख्या र त्यसको उचित मूल्याङ्कन गर्ने स्वतन्त्र संयन्त्र हुनु जरुरी छ। लोकतान्त्रिक समाजमा कसैले पनि तजविजी अधिकार प्रयोग गर्न पाउँदैन, चाहे त्यो राष्ट्र प्रमुख नै किन नहोस्। यस्तो स्वेच्छाचारी माफीले न्यायपालिका र कार्यपालिकामा जनताको विश्वासलाई धमिलो पार्छ। विधि शास्त्रीय मान्यता र मर्यादा नागेर गरिने यस्ता स्वेच्छाचारी कदम लोकतान्त्रिक व्यवस्था र आम नागरिकको उपहास हो। राष्ट्रपति रामचन्द्र पौडेलले आफू राजनीतिक गतिविधिमा सहभागी नहुने तर विकास निर्माणको काममा सहभागी हुने प्रश्न पार्नु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला तनहुँ पुग्नु भएका उहाँले ब्यास नगरपालिका 3 बेपी वनवाटिकामा निर्माण सम्पन्न भएको सभागृहको उद्घाटन गर्दै सरकारलाई विकासका मुद्दाबारे सचेत गराउने बताउनु भएको छ। आफूले दलीय राजनीतिमा हात नहाल्ने तर विकासबाट हात नझिक्ने राष्ट्रपति पौडेलको भनाइ छ। मुलुकलाई विकास चाहिएको छ भन्दै राष्ट्रपति पौडेलले जो प्रधानमन्त्री आए पनि विकासका मुद्दाबारे सचेत गराउने दाबी गर्नुभयो। उहाँले जनताका प्रतिनिधिले बनाएको संविधानको रक्षा गर्नु अहिलेको आवश्यकता भएको पनि प्रश्न पार्नु भएको छ। राष्ट्रपति पौडेलले सबैको भावनालाई समेटेर अघि बढे स्थायित्व हुने भन्दै जनताको अधिकार रक्षाको लागि राजनीतिक दल आवश्यक रहेको तर अति दलबन्दी भएमा निमुखाको न्याय मर्ने
धारणा राख्नु भएको छ। निमुखालाई न्याय र विपन्नलाई आय दिन सबै दलहरू मिलेर लाग्न आवश्यक रहेको उहाँको तर्क छ। कार्यक्रममा शहरी विकास मन्त्री सीता गुरुङ, गण्डकीका प्रदेश प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे लगायतको सहभागिता रहेको थियो। करिब 750 जना क्षमताको उक्त सभा हल गण्डकी प्रदेशकै ठूलो मानिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफैले सुन तस्करी गरिरहेको आरोप लगाउनु भएको छ। स्वर्ण युगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न रहेको ओलीको जिकिर थियो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सुन तस्करी गर्नेहरूले आफैले स्वर्ण युग आयो भनेर भनिरहेको भन्दै सरकारको कटाक्ष पनि गर्नुभयो। चिलायो भनेर देखाउने अनि कुखुरा आफू बोकेर हिँड्ने शैली सरकारले अपनाएको अध्यक्ष ओलीले बताउनुभयो। उहाँले देशको अवस्था नाजुक भएको उल्लेख गर्दै यस्तो अवस्थामा परिवर्तन ल्याउनै पर्ने जिकिर गर्नुभयो। अगाडि बढ्ने हो भने देशलाई शिरमा राख्न सक्नुपर्दछ। सबभन्दा माथि देशलाई राख्न सक्नुपर्दछ। आफ्नो स्वार्थलाई शिरमा राख्यो भने, आफ्नो स्वार्थलाई केन्द्र भागमा राख्यो भने देशलाई सफल बनाउन सकिँदैन। हरेक नेपालीले यस नाजुक स्थितिबाट सोच्न पर्दछ। यस स्थितिमा परिवर्तन ल्याउनै पर्दछ। किन देशको मूल्यमा कुनै व्यक्तिका स्वार्थ आदि इत्यादि चलाउन सकिँदैन। अध्यक्ष ओलीले देशको मूल्यमा कुनै पनि व्यक्तिको स्वार्थ पूरा गर्न नसक्ने प्रश्न पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले सरकारमा रहनको लागि समाजवादी मोर्चा गठन नभएको दावी गर्नु भएको छ। सरकारमा जान र मन्त्री पद खान समाजवादी मोर्चा गठन नभएको दावी गर्नु भएको हो। महासचिव विप्लवले नेपाल विघटन हुन्छ कि भन्ने अवस्थामा पुगेकाले त्यसलाई जगाउने उद्देश्यको साथ मोर्चामा आफूहरूले भाग लिएको जिकिर गर्नु भएको छ। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले मोर्चाले सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा उभ्याउने गरी सोच्नुपर्ने आवश्यकता रहेको पनि जिकिर गर्नुभयो। महासचिव विप्लवले देश र जनतालाई माया गर्ने सबैले काङ्ग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने बताउनु भएको छ। हामीले बहस गर्ने आँट गर्नुपर्छ। तिमी साँच्चै देशको माया गर्छौ, साँच्चै जनताको सेवा गर्ने हो, ल यसरी भन्ने आँट गर्नुपर्छ हामीले। त्यो मात्र होइन, कङ्ग्रेससँग पनि बहस गर्न जरुरी छ। कङ्ग्रेसले कसरी सोचेको छ, ऊ पनि राजनीतिक एउटा क्षेत्र हो नि त, त्यसले त्यहाँ बहस हामीले गर्नै पर्छ। त्यो गर्ने गरी नै हामी समाजवादी मोर्चामा भाग लिएका हौँ। त्यसकारण यो समाजवादी मोर्चाको उद्देश्य के होइन भन्दाखेरि सरकारमा मन्त्रीमा खाने यो होइन। नेपालको अगाडि देखा परेको चुनौतीको सामना गर्ने उद्देश्यले यो समाजवादी मोर्चा खडा गरिएको छ। महासचिव विप्लवले जनताको चाहनालाई प्रतिबिम्बित नगरेकाले नेपालको संविधान परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा विधेयकको विषयमा विरोध जनाउँदै आएका शिक्षकहरूले सरकारसँगको सहमतिपछि आन्दोलन स्थगित गरेका छन्। सरुवा बढोरा कारबाहीको अधिकार स्थानीय तहलाई दिन खोज्दा शिक्षकहरू आक्रोशित बने। उता स्थानीय तह भने शिक्षक र सरकारबीच भएको सहमतिप्रति असन्तुष्ट देखिन्छ। संविधान बमोजिम शिक्षक सम्बन्धी अधिकार आफूले नै दिनुपर्ने स्थानीय तहको भनाइ छ। एक रिपोर्ट। स्थानीय तहले शिक्षकको सरुवा बढुवा कार्य सम्पादन मूल्याङ्कन नियुक्ति नियमन र रेखदेख गर्ने विधेयकको व्यवस्थाप्रति शिक्षकहरूको मुख्य असन्तुष्टि देखिएको थियो। यस सम्बन्धमा उठेका मागलाई सरकारले सम्बोधन गर्ने आश्वासन दिएपछि शिक्षकहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका छन्। स्थानीय तहले शिक्षकको सरुवा गर्दा विद्यालय व्यवस्थापन समितिको सहमतिपछि मात्र गर्न पाउने गरी विधेयक संशोधन गर्ने सहमति भएको छ। त्यसैगरी शिक्षकलाई स्थानीय तहले विभागीय कारबाही र सजाय गर्न सक्ने व्यवस्थालाई विधेयकबाट हटाउन पहल गर्ने सम्झौता सरकारले शिक्षक महासंघसँग गरेको छ। संघीय सरकारले संघीय कानून बनाउने र त्यसका आधारमा सम्बन्धित प्रदेशका साथै स्थानीय सरकारले कानून बनाउन पाउने व्यवस्था संविधानमा गरिएको छ।
तर सङ्घीय सरकारले आफूहरूको काम कर्तव्य र अधिकार खोज्न खोजेको भन्दै स्थानीय सरकार रुष्ट छन्। के कुराले चाहिँ उहाँहरूलाई त्यहाँ अप्ठ्यारो पर्यो त भन्ने कुरा चाहिँ पहिलो कुरा हो र हामी त्यहाँ बस्दैन भनेको कुरा के हुन्छ भने अहिलेको यो पछिल्लो 5-6 वर्ष संहिता आएपछिको 5-6 वर्षको अवधिमा हेर्ने हो भने यो के भन्छ त्यो जुन स्कुलहरूमा सङ्घीय सरकारको प्रतिनिधित्व 5-6 वर्षमा एकचोटि त्यो स्कुलमा पुगेको हुँदैन। तपाईँको प्रदेश सरकारको प्रतिनिधित्व एउटा स्कुलमा एकचोटि पुगेको हुँदैन अनि स्कुल सुधारमा त टिचर र त्यो स्थानीय वडा अध्यक्षहरू त्यहाँको जनप्रतिनिधिहरू एक आपसमा मिलेर अगाडि बढिरहेछ अनि उहाँहरूलाई चाहिँ के कुराले चाहिँ अप्ठ्यारो पर्यो त? संविधानको अनुसूची 8 स्थानीय सरकारको एकल अधिकारको सूची हो। त्यहाँ उल्लेखित अधिकारहरूको कार्यान्वयन गाउँ नगर सभाले बनाएका कानुन बमोजिम हुने व्यवस्था संविधानको धारा 57 को उपधारा 4 मा उल्लेख गरिएको छ। सङ्घीय सरकारले त्यही अधिकार खोज्न खोजेको स्थानीय सरकारको आरोप छ। त्यसैबीच सरकारले शिक्षकहरूको मागलाई सम्बोधन गरे पनि उक्त सहमतिपछि राहत शिक्षकको असन्तुष्टि भने कायमै छ। एकचोटि फेरि फिर्ता लिएर त्यसलाई म सुधारेर ल्याउँछु भन्नुभयो प्रधानमन्त्रीले। फेरि पनि नल्याइसकेपछि अब यो प्रधानमन्त्रीले हामीलाई ढाँट्ने काम गर्नुभयो, छल्ने काम गर्नुभयो, सरकारले हामीलाई ठग्यो। त्यसो हुँदाखेरि अब यसलाई सडकबाट नै हामीले यो माग पुरा गराउनुपर्छ भन्ने बाध्यात्मक परिस्थितिले हामी आएका हौँ। संविधानमा लेखेको कुरा कार्यान्वयन होस् भनेर हाम्रो आन्दोलन छ, नमान्ने कुरा होइन। यो विधेयकले संविधानको उल्लङ्घन गरेर आएको छ। ती संविधानमा उल्लेख भएका कुराहरू चाहिँ उल्लङ्घन गर्न पाइँदैन, ऐन कानुनले संविधानलाई मिच्न पाइँदैन भन्ने हाम्रो लडाइँ हो। पटक पटकको छलफलमा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शिक्षकहरूले मागे जसरी सुविधा दिनका लागि राष्ट्रको ढुकुटीमा रकमको अभाव रहेको बताएका थिए। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला यो सहमतिलाई कसरी लिनुहुन्छ त? शिक्षकले भनेको कुरा संविधान सम्मत छैन भनेर भन्ने लाग्यो भने संविधानको विश्लेषण गर्ने मान्छेहरू चाहिँ सँगै बसेर एकचोटि के गर्ने भनेर भन्न त सक्छ नि त। त्यति गरिदियो भने समाधान निक्लिहाल्छ। यो नगरेको कारणले गर्दाखेरि अहिले दुःख पाएको हो। मलाई लाग्छ त्यो गर्नुपर्ने आवश्यकता पनि भयो, अब नगरिकन सुख पनि छैन भने। चुक्ने के हो भने विधायकहरूले विधेयक बनाएनन्, विज्ञहरूलाई देखाएनन्, सरकारवालासँग संवाद गरेनन्, केही मान्छेहरूले बनाउने र केही मान्छेले देखाउने किसिमको कारणले गर्दाखेरि यो विमति चाहिँ आइराख्ने, विभेद आइराख्ने, अप्ठ्यारो परिराख्ने भएको हो। बिना कुनै तयारी शिक्षा विधेयक सरकारले संसदमा पेश गर्नु नै गलत थियो, जसले गर्दा तिनै तहका सरकार र शिक्षक बीच खटपट मात्रै देखिएन, संविधानमाथि नै प्रश्न उठ्यो। अहिले शिक्षक र सरकार बीच मोटामोटी सहमति भए पनि कार्यान्वयनको पाटो भने सहज देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरको रिपोर्ट। सरकारले मुलुकको ऊर्जा क्षेत्रको विकास क्रमशः भइरहे पनि अपेक्षित रूपमा प्रगति हुन नसक्नुका पछाडि रहेका समस्याहरूको पहिचान गरेको छ। ऊर्जा संरचनाको विकासका पर्याप्त आन्तरिक पुँजीको व्यवस्था तथा परिचालन हुन नसक्नु र बहुपक्षीय निकाय लगायतका अन्य क्षेत्रबाट पर्याप्त मात्रामा लगानी भेट्टाउन नसक्नुलाई सरकारले प्रमुख समस्याको रूपमा चित्रण गरेको छ। एक रिपोर्ट। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले गठन गरेको कार्यदलले ऊर्जा क्षेत्रको विकासमा देखा परेका समस्याहरूको पहिचान गरेको छ। ती समस्या समाधानका लागि कुन निकायले के कति समयमा के कसरी काम गर्नुपर्ने सुझाव दिएको छ। वातावरणीय अध्ययन, वन उपयोग तथा जग्गा प्राप्ति सम्बन्धी कार्य सरल तथा सहज नहुनुलाई पनि चुनौतीको अर्को पक्षका रूपमा अर्थ्याएको छ। प्रसारण तथा वितरण प्रणाली विकासका अन्तर्निकाय समन्वयको कमी हुनु, प्रसारण लाइन र सब स्टेशनको निर्माणमा जग्गा अधिग्रहण, क्षतिपूर्ति तथा प्रसारण मार्ग प्राप्तिमा सहजता नहुनु, प्रक्रियागत रूपमा ढिलाइ हुनुलाई पनि समस्याको रूपमा चित्रण गरेको छ। तोकिएको समयभन्दा बढी समय लाग्नु, लागत बढ्नु र परियोजनाबाट प्राप्त हुने लाभ क्रमशः घट्दै जाने अवस्थाको सृजना भएको छ। निर्माणाधीन प्रसारण लाइन सम्पन्न हुन 13 वर्षसम्म लाग्ने गरेको छ। सरकारी निकाय बीचको समन्वय, सहकार्य तथा सरोकारवाला निकाय बीचमा समान बुझाइ हुनुपर्ने पनि कार्यदलको सुझाव छ। कार्यदलले आयोजनाको निर्माण, सुदृढीकरण तथा क्षमता अभिवृद्धिका कार्यहरू तोकिएको समयमा सम्पन्न नहुनु, विद्युत उत्पादन आयोजना र सोको लागि आवश्यक हुने प्रसारण लाइन एवं सब स्टेशन लगायतका पूर्वाधार निर्माणमा तादम्यता नहुनु, प्रसारण तथा वितरण प्रणाली निर्माणका लागि प्राविधिक र वित्तीय स्रोतका साथै
कुशल निर्माण व्यवसायको सहज उपलब्धता र उचित परिचालन नहुनु जस्ता कारणले अपेक्षित प्रगति हुन नसकेको ठहर गरेको छ। देशभित्र दक्ष जनशक्तिको अभाव पनि यस क्षेत्रको विकासमा चुनौतीको रूपमा खडा भएको छ। निर्माण व्यवसायको क्षमता पनि अपेक्षित रूपमा बढ्न सकेको छैन। निजी क्षेत्रले यस क्षेत्रमा पछिल्ला दिनमा प्रगति भए पनि गुणात्मक परिवर्तन गर्ने गरी हस्तक्षेप गर्न सक्ने स्थानमा पुग्न सकेको छैन। वित्तीय जोखिम न्यूनीकरणका लागि आवश्यक संयन्त्रहरूको पहिचान तथा परिचालन गर्न नसक्नु, क्लाइमेट फाइनान्सिङको प्रचुर सम्भावना भए पनि ऊर्जा संरचना निर्माणमा उक्त स्रोतको उपयोग हुन सकेको छैन। जलवायु परिवर्तनको असर नेपाल जस्ता हिमाली देशमा अत्याधिक मात्रामा परेको छ। ग्रीन हाउस ग्यास उत्सर्जनमा नेपालको भूमिका असाध्यै न्यून भए पनि नकारात्मक प्रभाव भने अत्याधिक मात्रामा परेको छ। कार्यदलले पहिचान गरेको समस्यामा आयोजनाको विकासका लागि नीति तथा कानूनको समयानुकूल तर्जुमा एवं परिचालन नहुनु, विद्यमान ऐन कानूनका बीच समस्या कायम नहुनु, विद्युत आयोजनाको विकासमा प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट नहुनु, विद्यमान सार्वजनिक खरिद कानूनमा विद्युत आयोजना विकासका लागि अनुकूल हुने विशेष व्यवस्था नहुनु रहेको छ। यस्तै विद्युत व्यापार सम्बन्धी नीतिगत एवं कानूनी व्यवस्थाको अभाव हुनु, अन्तर्देशीय विद्युत व्यापारका लागि आवश्यक पूर्वाधारको कमी हुनु र क्षेत्रीय तथा उपक्षेत्रीय तहमा बजार थप विस्तार हुन नसक्नुलाई पनि समस्याको रूपमा चित्रण गरेको छ। यी र यस्ता समस्याको समाधानका लागि नीतिगत रूपमा थप प्रष्टताको आवश्यकता औल्याइएको छ। वन क्षेत्रको जग्गा प्रयोग, मुआवजा वितरणमा रहेको समस्या तथा क्रमशः बढ्दै गएको लागत घटाएर प्रतिस्पर्धी बनाउने चुनौतीलाई सम्बोधन गर्नुपर्ने कार्यदलको सुझाव छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षामा जोड दिनुपर्ने आवश्यकता उल्याउनु भएको छ। शिक्षालाई आत्मनिर्भर, स्वावलम्बी र उत्पादन वृद्धि हुने गरी प्राविधिक शिक्षामा रूपान्तरण गर्नुपर्ने मन्त्री राईले औल्याउनु भएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री राईले श्रमको सम्मान गर्ने वातावरण बनाउन पनि सरकारवाला सबै निकायलाई आग्रह गर्नुभयो। श्रमलाई सम्मान गर्ने भावनाको विकास नहुँदा मुलुकको शैक्षिक जनशक्ति विदेश पलायन हुने अवस्था आएकाले त्यसलाई रोक्न सबै पक्षले सरकारलाई साथ दिनुपर्ने मन्त्री राईले उल्लेख गर्नुभयो। मन्त्री राईले श्रमको महत्त्व स्थापित नभएसम्म नेपाल सधैँ विश्व श्रम बजारमै रुमलिने तर्क गर्नुभयो। रूपान्तरित गर्नुपर्ने र जीवनोपयोगी उत्पादनमुखी शिक्षामा रूपान्तरित गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा रहेको छ। सबैभन्दा मुख्य कुरो हामीले हाम्रो यो सोच्ने तरिकालाई, श्रमलाई सम्मान गर्ने तरिकालाई, काम गरेर मान्छे सानो हुँदैन, काम महान चिज हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्ने छ। कार्यक्रममा एमाले सचिव तथा सांसद योगेश कुमार भट्टराईले सरकार शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको टिप्पणी गर्नुभयो। मुलुकको आर्थिक समृद्धि र विकासको पहिलो आधार शिक्षामा लगानी बढाउन सरकार गम्भीर नभएको नेता भट्टराईको भनाइ छ। उहाँले शिक्षामा राज्यले गर्नुपर्ने लगानी हरेक वर्ष घट्दै जानु मुलुककै लागि दुर्भाग्य भएको भन्दै गुणस्तरीय शिक्षाका लागि राष्ट्रिय बहसको आवश्यकतामा जोड दिनुभयो। शिक्षामा लगानी गर्नुपर्नेका वार्षिक हिसाबले घट्दै गएको छ। जब हामी लगानी गर्दैनौँ भने प्रतिफल कहाँबाट आउँछ? प्रतिफल त खोजिरहेका छौँ, तर लगानी हाम्रो जति हुनुपर्थ्यो त्यति छैन। जब लगानी गर्दैनौँ भने त्यो अनुसारको प्रतिफल आउँदैन। मुलुकलाई दीर्घकालीन हिसाबले एउटा बलियो राष्ट्र बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण शैक्षिक क्षेत्रको लगानी बढाउनुपर्छ भन्ने मान्यता म राख्दछु। सचिव भट्टराईले लगानीको कमी भएकाले शिक्षामा सोचे अनुसारको प्रतिफल प्राप्त हुन नसकेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दिगो विकास लक्ष्य एवं आवधिक योजनाले तय गरेको रणनैतिक कार्यविधि हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। सामाजिक सेवा दिवसको अवसरमा मन्त्री आचार्यले सन् 2023 नेपाललाई समुन्नत राष्ट्रको रूपमा चिनाउने गरी योजना तर्जुमा गर्न निर्देशन दिनुभएको हो। उहाँले सामाजिक संस्थाले पारदर्शिता, परियोजनाहरूको कार्यकुशलता, प्रभावकारितामा ध्यान पुर्याउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। मन्त्री आचार्यले गैर सरकारी क्षेत्रबाट हुने सबै काम कारबाहीलाई सरकारको एकद्वार नीति अनुसार समाज कल्याण परिषद मार्फत सञ्चालन गर्ने गरी कार्य गर्न पनि निर्देशन दिनुभएको छ। यसलाई कार्यान्वयन गर्दै सन् 2030 सम्म नेपाललाई समुन्नत राष्ट्रको रूपमा चिनाउने दिगो विकासका लक्ष्य एवं आवधिक योजनाले तय गरेको रणनीतिक कार्यनीतिलाई हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्नुहुन सबै गैर सरकारी संस्था, परिषद एवं सम्बन्धित मन्त्रालयलाई समेत आग्रह गर्दछु। दिगो विकास लक्ष्य हाम्रो राष्ट्रिय नीति र योजनाहरूमा एकीकृत गरिएको तथ्य पनि सबैमा विदितै छ। गैर सरकारी सङ्घ संस्थालाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्ने परिषदबाट हुने अनुगमन एवं मूल्याङ्कन कार्यलाई प्रभावकारी बनाइने बेहोरा आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत उल्लेख भएको छ। मन्त्री आचार्यले परिषदद्वारा प्रभाव हुने सेवा, सरकारवाला निकायहरू बीचको समन्वयन, परियोजनाको अनुगमन, मूल्याङ्कन, सूचना तथा तथ्याङ्क व्यवस्थापन लगायतका कार्यहरू प्रभावकारी हुनुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। देश, परिवार र व्यक्तिगत समृद्धिको मियो युवा आज सामान्य कामको खोजीमा विदेश भौँतारिरहेका छन्। यसतर्फ राज्य गम्भीर नहुँदा अधिकांश युवाको एउटै गन्तव्य बनेको छ परदेश। असन्तोष र विरोधका आवाज उठाउने युवाहरू विदेश पलायन भइरहँदा यता राजनीतिक दलको मनमानी बढेको त छ नै, उनीहरूलाई स्वदेशमै रोक्ने बारे कुनै योजना नहुँदा मुलुक केही समयभित्रै युवाविहीन बन्ने देखिन्छ। एक रिपोर्ट। काँधमा खादा र माला लगाएका युवा र विदाईमा तिनलाई अङ्गालो हालिरहेका प्रियजन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पटाङ्गिनी विदेश जाने युवा र तिनका आफन्तजनले खचाखच हुनु अब सामान्य भइसक्यो। प्रस्थान कक्षबाट दिनहुँ सरदर 2400 भन्दा बढी युवा मुलुक छोडेर काम र पढाइका लागि विदेश उठ्छन्। कैयौँको उद्देश्य त उतै बस्ने हुन्छ। मुलुकबाट बाहिरिनेको ताँतीमा श्रम बेच्न खाडी मुलुक हिँडेका मात्र होइनन्, उच्च सिप र शिक्षायुक्त दक्ष जनशक्ति समेत आश्चर्य लाग्दो गरी बढिरहेको छ। विदेशमा चाहिँ गाह्रो त गाह्रै छ नि हजुर। गर्मीमा 55 डिग्री घाममा काम गरेको मान्छे हो साउदीमा, तर सेलेरी कम भएर म यत्तिकै आएर फर्केको छैन। होइन सर, बाध्यता लिएर आफ्नो पीडा छ। त्यही घरमा सबै बिमारी हुन्छ, बालबच्चा सानो छ, बुवा मम्मीहरू त्यस्तै हुनुहुन्छ, भएर छैन जस्तो त्यस्तै हुनुहुन्छ, कान सुन्नुहुन्न त्यस्तै क्या। गत वर्ष मात्रै काम र अध्ययनका लागि करिब 9 लाख युवाले देश छोडे। त्यस्तै गत वर्ष 1,10,000 विद्यार्थी अध्ययनका लागि विदेशिए। यो चान्चुने सङ्ख्या होइन। देशको युवा उमेर समूह 16 देखि 40 को करिब 7% हो। हरेक दिन विमानस्थलमा उज्जवल भविष्यको सपनासहित श्रम बेच्न विदेशी युवाको मेला लाग्दा वृद्ध, गर्भवती महिला, नाबालक छोराछोरी सहितका आफन्तसँग बिछोडको दृश्य दर्दनाक देखिन्छ। पब्लिकको इन्ट्रेस्ट चाहिँ उहाँहरूको दलले जितिसकेपछि पब्लिकको इन्ट्रेस्ट दलसँग जोडिँदैन, उहाँहरूको आफ्नो दलीय इन्ट्रेस्ट जोडिँदो रहेछ। पब्लिकको इन्ट्रेस्ट कहाँ छ, पब्लिकले के चाहिरहेछ भन्ने कुरो राजनीतिक दलले नेतृत्वमा पुगिसकेपछि राज्य सत्ता सञ्चालन गर्ने बेलामा यी कुराहरू बिर्सेका कारण यो भयो। तर अब त्यसो गरेर हुँदैन। अब धेरै पुस्ताहरू चाहिँ अप्ठ्यारोमा परिसक्नु भएको छ। सरकारले युवाहरूका लागि केही पनि नगरेको कसरी भन्ने युवाको नामधारी मन्त्रालय नै छ। युवाको सिप विकास र कार्यान्वयनको सुझाव दिन राष्ट्रिय युवा परिषद छ। युवालाई स्वरोजगार बनाउन युवा स्वरोजगार कोष छ। युवा नामका संस्था त कति हो कति, दलहरूका आफ्नै युवा सङ्घहरू छन्।
तर यी सबै सङ्घ संस्था र सङ्गठन युवालाई परिचालित गरेर समृद्धिको नक्सा कोर्न होइन, राजनीतिक स्वार्थपूर्तिको टेको बन्न अभिशप्त बन्दा सामान्य युवाले अन्ततः रोज्ने परदेश नै हो। नरमाइलो लाग्छ नि, आफ्नो परिवार फ्यामिली छोडेर जाँदाखेरि अलि नरमाइलो लाग्छ। तैपनि आफ्नो जन्मभूमि छोडेर कर्मभूमि देशमा जाँदाखेरि नरमाइलो त हुन्छ। नरमाइलो लाग्दाखेरि यो देशमा रोजगार छैन, रहर होइन, बाध्यताले जानु लागेको हामी सबैको परिवार फ्यामिली छोडेर जानुको रहर होइन नि त, बाध्यता हो। अब के गर्यो भन्नेले अब यस्तो हो, पालना त मैले अब केही वर्ष पहिला यो कोरोनाभन्दा पहिला ऊ गरे पनि होइन, के अरे सानो कटेज खोलेको थिएँ, त्यो कटेज खोलेको थिएँ, त्यस्तै भयो। अब नेपालमा त्यस्तै भएछ भनेर अनि फेरि देखेन नेपालमा, अब त्यही त अनि अब सम्भावना देखेन, त्यही भएर परदेश हिँड्न लाग्यो। श्रम गर्न सक्ने क्षमता भएका जनशक्ति र बौद्धिक पलायनले नेपाल जस्तो अति कम विकसित देशको उन्नतिको अवसर समाउने प्रयत्नमा असर परिरहेकाले केही समयमै मुलुक युवाविहीन बन्ने समाजशास्त्री जयप्रकाश पौडेलको बुझाइ छ। देश वृद्धाश्रममा कन्भर्ट हुन लागेको अवस्था छ, किनकि अब आफ्नो घर, आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो कम्युनिटी, आफ्नो सोसाइटी हेर्न सक्ने क्षमता भएको मेन पावर बाहिर छ। त्यो हुँदाखेरि जुन मेन पावरले चाहिँ वाच गर्न हेर्न सक्थ्यो, त्यो मेन पावरमा भएपछि परिवार बिग्रिन्छ, समुदाय बिग्रिन्छ, समाज बिग्रिन्छ। यो स्थापित सत्य हो। संस्कार, शिक्षा भन्ने कुराहरू चाहिँ आफ्नो आइडेन्टिटी पनि प्रभाव पारेछ। युवाका नाममा खुलेका सङ्घ संस्थाहरू नेताहरूका लागि युवालाई कज्याउने डन्डा मात्र बनेका छन्। तसर्थ विदेश पलायन रोकेर सरकारले स्वदेशमा युवालाई बस्ने वातावरण नबनाउने हो भने मुलुक केही वर्षभित्रै वृद्धाश्रम बन्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले नेपालको कला र संस्कृतिमा विकृति बढेको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। श्रेष्ठले नेपालको कला र संस्कृति, परम्परा र रीतिरिवाजमा पछिल्लो समय विकृति भित्रिएको भन्दै सबैले आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्नुपर्ने धारणा राख्नु भएको छ। कला र संस्कृतिको जगेर्ना गरे मात्रै हाम्रो पहिचान कालान्तरसम्म रहिरहने उहाँको तर्क छ। कलाकार श्रेष्ठले स्रष्टाहरूले आफ्ना सृजनाहरू कालजयी हुने गरेर प्रस्तुत गर्नुपर्ने सुझाव पनि दिनुभएको छ। मलाई जुन लक्षण यहाँ जुन झुकेर छु जपरे वर्ग सचे सता छे कुनटे लक्षित छा कुनटे के बजे या मोय कुनटे छा के बजे छा मोय छा के बजे का मार गए के बजे तथा सामा को ना सिनाते के बजे या एबले ये तो ना दक्षिण बिद चुपसो चोजो दुसा के बजे का चुपसो या दिमो। कार्यक्रममा वरिष्ठ कलाकार श्रेष्ठ सहित 1 दर्जन बढी कलाकार र स्रष्टाहरूलाई सम्मान गरिएको थियो। केही वर्षअघि कृषिमा ज्याला मजदुरी गरेर परिवार पाल्दै आएकी फुलमाया तामाङलाई यसरी कतिन्जेल जीवन धानिएला भन्ने सोच आयो। त्यही सोचले आँट थपिदियो र उनले आफ्नै केही गरौँ भन्ने तरकारी व्यवसाय सुरु गरिन्। कृषि व्यवसायबाट अहिले फुलमायाले मासिक 5 लाखसम्म कमाई गरिरहेकी छिन्। एक रिपोर्ट। काठमाडौँको बुढानीलकण्ठ वडा नम्बर 13 चुनिखेलमा कृषि फर्म मार्फत फुलमायाले तरकारी खेती सुरु गरेको 7 वर्ष भयो। पहिले अरूको काम गरेर जीवन धान्न बाध्य फुलमायालाई आफू नै केही गर्नुपर्छ भन्ने हुटुटुले अहिले आर्थिक रूपमा केही सबल बनाएको छ। 3 लाख रुपियाँमा 3.5 रोपनी जमिनमा तरकारी खेती सुरु गरेकी फुलमायाको व्यवसाय अहिले करोडौंको भइसकेको छ। अहिले 20औं रोपनीमा गरेको तरकारी खेतीबाट फुलमायाले मासिक 5 लाखसम्म कमाइरहनु भएको छ। फुलमाया आगामी दिनमा 50औं रोपनीमा तरकारी खेती विस्तार गर्ने सोचमा हुनुहुन्छ। मैले सुरुमा गोलबेडा खेती नै सुरु गरेँ। गोलबेडा खेती सुरु गर्नुभयो। अनि कस्तो भयो त सुरुदेखिको आजको अनुभव सुनाउनु न। 7 वर्षमा तपाईले यो 3 लाख पैसा ऋण तिरिसक्नु भएको छ कि छैन, तिरेपछि कति कमाउनु भयो, के छ? मैले 3 लाखबाट सुरु गरेको हो म्याम है। 3 लाखबाट सुरु गर्दाखेरि मैले 4 रोपनीबाट सुरु गरेँ। अनि 4 रोपनीबाट सुरु गर्दा गर्दै मैले 6 रोपनी आएँ। 6 रोपनीबाट 10 रोपनीबाट अहिले हाल 7 वर्षसम्म आउँदाखेरि मैले 14 रोपनीमा 24 रोपनी भयो मेरो।
7 वर्ष अघि कृषि फर्ममा गएर कृषि ज्याला मजदुरी गर्ने फुलमाया अहिले आफ्नै तरकारी खेतीमा 18 घण्टा व्यस्त हुनुहुन्छ। माटोसँग खेल्दै मनङ्गी आम्दानीबाट फुलमायालाई सन्तुष्टि प्राप्त भएको छ। तरकारी खेती सुरु गरेपछि आफ्नो जीवनमा ठूलो सफलता मिलेको छ फुलमायालाई। म लगभग 18 घण्टा 18 घण्टा आनन्द लाग्छ तपाईलाई यत्रो 18 घण्टा खेतमा? म कति धेरै आनन्द भनि गए नि म स्वर्गमा छु जस्तो लाग्छ। म नर्कमा छुइनँ, स्वर्गमा छु। पाकिराछन् टमाटर हैन? आनन्द। कहिले रोप्नु भएको थियो टमाटर? मैले यो रोपेको ठ्याक्कै जेठको 1 गते वैशाखको 1 गते रोपे। अहिले खाने बेला टिप्ने बेला भयो। यो मिडियममा गइसक्यो। कृषिलाई उचित बजार व्यवस्थापन र किसानलाई प्रोत्साहन गर्न सके मुलुक कृषिमा आत्मनिर्भर हुने दुई मत छैन। माउन्टेन टेलिभिजनका लागि सचिता बुढाथोकी, काठमाडौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काजी तुलाराम पाण्डे र कपरद्वार भोटु पाण्डे श्रद्धाञ्जली पुस्तिका विमोचन गर्नुभएको छ। काठमाडौँको तलेजु भवानी मन्दिर परिसरमा काजी तुलाधर पाण्डे स्मृति प्रतिष्ठानले आयोजना गरेको काजी तुलाराम पाण्डेको 255औं पुण्यतिथिको अवसरमा आयोजित स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारीले श्रद्धाञ्जली पुस्तिका लोकार्पण गर्नु भएको हो। टेस्टोङ, पालुङ, दहचोक, गोरखाको विजय अभियानका काजी तुलाराम पाण्डेले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको थियो। विक्रम सम्वत 1825 आश्विन 14 गतेका राति पृथ्वीनारायण शाहले राज ज्योतिष कुलानन्द ढकालको साहित्य अनुसार कान्तिपुरमा आक्रमण गरेर कब्जा गर्नु भएको थियो। काजी वंशराज पाण्डे, तुलाराम पाण्डे, केशव सिंह बस्न्यातका साथ पृथ्वीनारायण शाहले 1000 गोर्खाली तालिमे सिपाही लिएर कान्तिपुर किल्लाको ढोका फोरी एक दल नरदेवीतिरबाट, एक दल भीमसेन स्थानतिरबाट र तेस्रो दल टुडीखेलतिरबाट हनुमान ढोकातर्फ अघि बढेका थिए। राजा जयप्रकाश मल्ल खुसी साथ इन्द्र जात्रा मनाइरहेको समयमा गोर्खाली आक्रमण हुँदा हतप्रद भएका थिए। 4 घण्टासम्म अब अव्यवस्थित युद्ध लडेर 300 अङ्गरक्षकका साथ जयप्रकाश मल्ल तलेजुमा सेतो बारुद ओछ्याई पाटनतिर भागेपछि गोर्खाली सेना तलेजुमा प्रसन्नताको साथ विजय उत्सवमा प्रवेश गरेका थिए। सोही बेलामा बारुद जल्दा तुलाराम पाण्डे सहितका केही सिपाही पिल्सेर मृत्युवरण गरेका थिए। उहाँकै स्मरणमा स्मृति सभा मनाइएको हो। उहाँको कान्तिपुर राजदरबार हनुमान ढोकामा देहान्त भएको थियो। $15 लाख नक्कली नोट सहित सुनसरी प्रहरीले इटहरीबाट 2 जनालाई पक्राउ गरी 4 बजे गरेको छ। प्रहरीले इटहरीमा पत्रकार सम्मेलनको आयोजना गरी बरामद 1000 दरका 1587 थान नक्कली नोट र पक्राउ परेका व्यक्ति सार्वजनिक गरेको हो। विशेष सूचनाका आधारमा नक्कली नोट बरामद गरिएको सुनसरी प्रहरीले जनाएको छ। प्रहरीले नेपाली नक्कली नोट सहित विवेक राई र अजय राईलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकालाई सुनसरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धानको प्रक्रिया अघि बढाइएको छ। जिल्ला अदालतबाट प्रस्तुत गरी 7 दिनको म्याद छ अनुमति दिएको इटनीको हिसाबमा राखी र खबर सदन कार्य जारी भएको। प्रहरीले नक्कली नोटको जालो ठुलो हुन सक्ने भन्दै सूक्ष्म अनुसन्धान अघि बढाइएको जनाएको छ। पत्रकार सम्मेलनमा प्रहरीले धरान 3 स्थित सुनचाँदी पसलबाट 25 लाख बराबरको गरगहना लुट्ने पर्सा वीरगञ्जका मोहम्मद बसिर मिया र भारत घर पै चितवनको भरतपुर बस्ने ऋतु शाहलाई पक्रेको पनि जानकारी गराएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
चालू आर्थिक वर्षको भदौ महिनामा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धतामा उल्लेख्य गिरावट आएको छ। सरकारको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 2 महिनामा 14 अर्ब रुपियाँ प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता आएको छ। भदौ महिनामा 51वटा परियोजना मार्फत 2 अर्ब 72 करोड 24 लाख रुपियाँ प्रतिबद्धता आएको छ। गत साउन महिनामा 60 उद्योग मार्फत 11 अर्ब 93 करोड 18 लाख 30 हजार रुपियाँ लगानीको प्रतिबद्धता आएको थियो। भदौ महिनामा उद्योग दर्तासँगै प्रतिबद्धता रकममा कमी आएको छ। 2 महिनाको अवधिमा 111वटा उद्योगमा आएको वैदेशिक लगानी मध्ये साना उद्योग 104, मझौला 5 र साना उद्योग 2 रहेका छन्। सबैभन्दा धेरै लगानी पर्यटन, सूचना प्रविधि र सेवा क्षेत्रमा आएको छ। चालू आर्थिक वर्षको 2 महिनाको अवधिमा होटल क्षेत्रमा मात्रै 4 अर्ब बढी लगानी प्रतिबद्धता जनाएका छन्। साउन र भदौ महिनामा देशका विभिन्न स्थानमा होटल सञ्चालन गर्न 4 अर्ब 25 करोड 18 लाख रुपियाँ लगानी प्रतिबद्धता जनाइएको छ। आर्थिक वर्ष 2079-80मा कुल 38 अर्ब 46 करोड 9 लाख रुपियाँको वैदेशिक लगानी स्वीकृत भएको थियो। गत वर्ष विश्वभर देखिएको आर्थिक मन्दीका कारण वैदेशिक लगानी प्रतिबद्धता कमी आएको थियो। स्वीकृत भएको वैदेशिक लगानी मध्ये 30 देखि 35% भित्रिने गरेको बताइएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सोमालियाको बेलेडबेन शहरको एक सुरक्षा जाँच केन्द्रमा भएको आत्मघाती कार बम आक्रमण परि कम्तीमा 20 जनाको मृत्यु भएको छ। मुख्य बजारको चोक र 2 पेट्रोल पम्प नजिकै विस्फोट हुँदा ठूलो क्षति भएको बताइएको छ। आत्मघाती बम आक्रमणका पीडितहरूको सहयोगका लागि सुरक्षा बल र स्वास्थ्य टोलीहरू मैदानमा खटिएका छन्। आतंकवादी हमलासँग सम्बन्धित विवरण सङ्कलनको कार्य पनि भइरहेको छ। आक्रमणमा परि घाइते हुनेको सङ्ख्या पनि उल्लेख्य रहेको छ। यो निकै स्तब्ध पार्ने आतंकवादी हमला भएको बताइएको छ। घरहरू र व्यापारिक केन्द्रहरू ध्वस्त भएका छन्। ध्वस्त भएका भवनभित्र रहेका बासिन्दाहरू भने अझै पनि सम्पर्कमा आउन सकिरहेका छैनन्। घाइतेमध्ये अधिकांशको अवस्था गम्भीर रहेकाले मृतकको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। अहिलेसम्म यस आक्रमणको कुनै पनि समूहले जिम्मेवारी लिएका छैनन्। सामान्यतया मोगादिसु र सोमालियाका अन्य ठाउँहरूमा अल शबाब चरमपन्थी समूहले यस्ता आक्रमणहरू गर्ने गरेका छन्। पाकिस्तानका अन्तरिम प्रधानमन्त्री अनवर उल हक कक्कटले संयुक्त राष्ट्र सङ्घको महासभामा कश्मीरको मुद्दा उठाएपछि भारतले कडा प्रतिक्रिया दिएको छ। पाकिस्तानी प्रधानमन्त्री कक्कटले कश्मीरलाई भारत र पाकिस्तान बीचको शान्तिको कुञ्जी भएको उल्लेख गर्नु भएको छ। भारतले जम्मू कश्मीरमा गैर कानुनी रूपमा कब्जा गरेको र त्यहाँ जनमत संग्रह गर्नुपर्ने उहाँको अडान थियो। जवाफमा संयुक्त राष्ट्रमा भारतका प्रथम सचिव पेटल गहलोतले पाकिस्तानले प्रत्येक पटक प्रतिष्ठित प्लेटफर्मको दुरुपयोग गरी भारतको विरुद्ध निराधार र झुटा प्रचार फैलाउने जिकिर गर्नु भएको छ। संयुक्त राष्ट्र सदस्य राष्ट्रहरू र अन्य बहुपक्षीय संगठनहरूलाई पाकिस्तानले मानवाधिकारमा आफ्नो कमजोर रेकर्डबाट अन्तर्राष्ट्रिय समुदायको ध्यान हटाउन यस्तो माग गर्ने गरेको राम्रोसँग थाहा भएको उहाँले जिकिर गर्नुभयो। जम्मू कश्मीरको केन्द्र शासित क्षेत्र भारतको अभिन्न अङ्ग भएकोमा कुनै दुविधा नभएको सचिव गहलोतले बताउनु भएको छ। उहाँले जम्मू कश्मीर र लद्दाखको केन्द्र शासित प्रदेशहरूसँग सम्बन्धित मामिलाहरू पूर्णतया भारतको आन्तरिक मामिला रहेको भन्दै पाकिस्तानलाई आफूहरूको घरेलु मामिलाहरूमा टिप्पणी गर्ने कुनै अधिकार नभएको प्रश्न पार्नु भएको छ। फेब्रुअरी 14, 2019मा पुलवामा हमलापछि भारत र पाकिस्तान बीच तनाव बढेको छ। घटनामा 40 केन्द्रीय रिजर्भ पुलिस क्लब CRPFका जवानहरूले ज्यान गुमाएका थिए। त्यसपछि भारतले पाकिस्तानको बालाकोटमा हवाई हमला गरेर जवाफ दिएको दावी गरेको थियो। सोही वर्ष भारतले जम्मू कश्मीरबाट धारा 370 हटाएर जम्मू कश्मीरलाई दिएको विशेष दर्जाको अन्त्य गरेको थियो। अब पालो खेल समाचारको।
एसियाली मुलुकहरूको सबैभन्दा ठुलो खेल उत्सव एसियाली खेलकुदको 19औं संस्करण सुरु भएको छ। चीनको उत्तर दक्षिण हाङझाउ शहरमा एक भव्य समारोहबीच चिनिया राष्ट्रपति सी जिनपिङले हाङझाउ स्पोर्ट्स पार्क स्टेडियममा विशेष कार्यक्रम बीच उद्घाटन गरेसँगै 19औं एसियाड औपचारिक रूपमा सुरु भएको हो। कोरोना प्रकोपका कारण एक वर्षपछि सरेको प्रतियोगिताको सफल आयोजना गर्न चीनले सबै तयारी पूरा गरिसकेको छ। अन्य धेरै राष्ट्र अध्यक्ष र सरकार प्रमुखसँगै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि उद्घाटन समारोहमा सहभागी हुनुभएको छ। प्रतियोगिताकै लागि भनेर पूरा हाङझाउ शहर सिँगारिएको छ। यसपल्ट प्रतियोगितामा अहिलेसम्मकै धेरै 45 देशका 12,000 भन्दा बढी खेलाडी सहभागी छन्। सन् 1951 मा भारतको नयाँ दिल्लीमा आयोजित पहिलो संस्करणबाट सुरु भएको एसियाड गत सेप्टेम्बरमै हुनुपर्ने थियो। चीनको कोभिड प्रकोपप्रति शून्य सहनशीलताका कारण एक वर्षपछि सरेको हो। प्रतियोगितामा 40 खेलका 481 प्रतिस्पर्धा समावेश छन्। एसियाडका लागि 54 खेल स्थल तयार छन्, त्यसमध्ये 14 स्थल नयाँ बनाइएको हो। उद्घाटन र समापन हुने रङ्गशाला बिग लोटस र 10,000 क्षमताको भव्य तथा शानदार एसियाली भिलेज 19औं एसियाडका प्रमुख आकर्षक हुन्। उद्घाटन समारोहमा भएको मार्च पास्टमा नेपालका एक महिला र पुरुष खेलाडीले नेपालको झण्डा बोक्दै अगुवाई गरेका छन्। उसुकी निमा घरती मगर र तेक्वान्दाका वीरबहादुर महराले यो ऐतिहासिक अवसर पाएका छन्। नेपालले कुल 29 खेलमा प्रतिस्पर्धा गर्नेछ। सहभागी हुने खेलाडीको सङ्ख्या भने 253 रहेको छ। नेपाल क्रिकेट संघ क्यानको सचिवमा पूर्व कप्तान पारस खड्का विजय भएसँगै नयाँ नेतृत्वले पूर्णता पाएको छ। यसअघि नै क्यान अध्यक्षमा चतुरबहादुर चन्द निर्विरोध भएर दोहोरिँदा पारस क्यानको निर्वाचनमा सचिव पदमा विजय भएका छन्। चुनावी प्रतिस्पर्धामा पारसले प्रतिस्पर्धी प्रशान्त विक्रम मल्ललाई हराएका छन्। मतदानमा कुल 85 मत खसेकोमा पारसले 48 र मल्लले 37 मत पाएका छन्। खड्काले 11 मतान्तरले विजय भएका हुन्। पदाधिकारीमा सचिव र खुला सदस्य तथा प्रदेश सदस्यको लागि निर्वाचन भएको हो। यसअघि शनिबार नै चन्द दोस्रो कार्यकालको लागि अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका छन्। अध्यक्षमा सर्वसम्मत भएपछि चतुरबहादुर चन्दले आफ्नो जिम्मेवारी बढेको र अब टेस्ट क्रिकेटको आदर्शलाई तयार पार्नुपर्ने प्रतिबद्धता जनाएका छन्। अब ठिक्क रूपले लिएको छौँ कि धेरै अति उत्साहित पनि छैन होइन, एक्साइटेड पनि छैन, किनभने पद पाएपछि जिम्मेवारीको बोझ अझै बढेको जस्तो लागेको छ। त्यहाँ अलिअलि भनौँ न मनमा डर पनि छ। ठिक छ, यसलाई म ट्याकल गर्न सक्छु। अघिल्लो कार्यकालभन्दा अलिकति यसलाई चाहिँ भनौँ भिन्न तरिकाले अलिकति राम्ररी लान सक्छु भन्ने एउटा। क्यानको उपाध्यक्षमा रोशन बहादुर सिंह र कोषाध्यक्षमा पदमबहादुर खड्का पनि निर्विरोध चयन भएका छन्। खड्का पहिलो पटक क्यान कार्य समितिमा परेका हुन्। पाकिस्तान साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको सेमिफाइनल प्रवेश गरेको छ। शनिबार दशरथ रङ्गशालामा मालदिवसँग 1-1 गोलको बराबरी खेल्दै पाकिस्तान सेमिफाइनल प्रवेश गरेको हो। मालदिवले खेलको 39औं मिनेटमा सनान रसादको गोलबाट अग्रता लिए पनि खेल सकिन 6 मिनेट अघि शाहजहानले गोल गर्दै बराबरी खेलेर पाकिस्तानको सेमिफाइनल स्थान सुरक्षित गरेका हुन्। पहिलो खेलमा नेपाललाई हराइसकेको पाकिस्तानको एमा पाकिस्तानको 4 अङ्क रह्यो। मालदिवको 1 अङ्क छ। नेपाल अङ्कविहीन छ। समूह चरणको अन्तिम खेलमा नेपाल र मालदिव भेट्नेछन्। अघिल्लो चरण प्रवेश गर्न मालदिवलाई बराबरी नै पर्याप्त हुनेछ भने नेपाललाई अन्तिम खेलमा जित निकाल्नै पर्ने समीकरण तय भएको छ। शनिबार नै समूह बीमा भुटानले बङ्गलादेशलाई 4-3 गोल अन्तरले हराएर सेमिफाइनलमा स्थान बनाएको छ। पहिलो खेलमा भारतसँग हारिसकेको बङ्गलादेश 2 पराजयसँगै प्रतियोगिताबाट बाहिरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति सीबीच हाङझाउमा भेटवार्ता। नेपालको विकासमा सहयोग गर्ने राष्ट्रपति सीको प्रतिबद्धता।
पछिल्लो समय राजनीतिक स्वार्थका लागि आम माफी सम्बन्धी संवैधानिक व्यवस्थाको दुरुपयोग बढ्दै न्यायको विधि शास्त्रीय मान्यतामाथि सत्ता राजनीतिको कठोर प्रहार। राजनीतिमा नभए विकास निर्माणमा सहभागी हुने राष्ट्रपति पौडेलको भनाई। नेमुखलाई न्याय र विपन्नलाई आय दिन सबै दलहरू मिलेर लाग्न आवश्यक रहेकोमा जोड। सुन तस्करीमा सरकार नै संलग्न रहेको एमाले अध्यक्ष ओलीको आरोप। केहीका लागि स्वर्ण युग आएको टिप्पणी। देशको मूल्यमा व्यक्तिको स्वार्थ पूरा गर्न नसकिने प्रश्न। संघीय सरकार र शिक्षकहरू बीच भएको सहमतिका केही बुदामा स्थानीय सरकार असन्तुष्ट। आफूहरूले संविधान बमोजिम प्राप्त अधिकारलाई कुण्ठित गर्न खोजेको टिप्पणी। सोमालियामा भएको आत्मघाती कार बम आक्रमणमा परि कम्तीमा 20 जनाको मृत्यु। घाइतेहरूको संख्या पनि उल्लेख्य। र 1900 एसियाली खेलकुदको भव्य उद्घाटन। 45 देशका 12,000 बढी खेलाडी हाङझाउ सहरमा भेला। नेपालको 253 खेलाडीले 29 खेलमा प्रतिस्पर्धा गर्ने। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।